राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यति बेला जताततै मेला महोत्सवहरू चल्ने गरेका छन् कतिपय ठाउँमा प्रारम्भ हुने चरणमा छन् विशेष गरी देशको अर्थतन्त्रलाई मजबुत गराउने र व्यवसाय प्रवर्धन गर्ने उद्देश्य राखिन्छ तर अहिले पनि झोला बोकेर हजारौँ मानिसहरू सीमा पारी जाने गर्छन् यसलाई पूर्ण रूपमा नियन्त्रण गर्न लगाइने मेला महोत्सवले किन सकेनन् र आन्तरिक पर्यटनका कुरा भन्छन् कृषिका कुरा भन्छन् तर दिनानुदिन कृषियोग्य भूमि विनाश हुँदैछ जति सशक्त रूपमा पर्यटन व्यवसाय अथवा पर्यटन मौलाउनु पर्ने हो अगाडि जानुपर्ने हो त्यो जान सकिरहेको अवस्था छैन यसको जिस्ट कुरा के छ यो सन्दर्भमा आज हामी एउटा इतिहास बोकेको संस्था बुटवल उद्योग वाणिज्य सङ्घ जसले यो क्षेत्रमा 20 भन्दा बढी मेला महोत्सव सञ्चालन गरिसक्यो र यसले आम समुदायलाई के दियो र के दिँदैछ यावत सन्दर्भ आजको प्रस्तुतिमा रहनेछ आज हामीसँग बुटवल उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष प्रखर युवा व्यक्तित्व हरिप्रसाद अर्याल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ धन्यवाद खेमजी आराम हुनुहुन्छ एकदमै ठिक छु बडो नजिक हुनुहुन्छ मेला मेला हामीले पुस 9 गतेदेखि लाउने र सञ्चालन गर्ने तयारी गरेको मेलाको तयारीका सन्दर्भमा असाध्यै लाग्न पर्ने खट्न पर्ने भावनाले अब समयका हिसाबले पनि अब करिब करिब 2 घन्टाको मात्रै 2 हप्ताको मात्रै समय छ त्यस कारण हामी अलिक व्यस्त बढिया छ 19 पटक मेला गरेर 20 पटक मेला गर्ने तयारीमा लाग्नु भएको छ हरिजी होइन हो यहाँहरू ठाउँ पनि स्थानान्तरण गर्नुभयो बदल्नुभयो अहिले 20औं पटक मेला गर्दाखेरि नयाँ ठाउँमा गर्दाखेरि पहिलो चरणमा गरे जस्तो अनुभूति भएको छैन होइन हाम्रा अग्रजहरूले 2041 सालमा तत्कालीन राष्ट्र प्रमुख महाराजाधिराज वीरेन्द्र वीरविक्रम शाहदेवको पश्चिमाञ्चल भ्रमणका क्रममा लुम्बिनीमा भ्रमण गर्दाखेरि रूपन्देही र यस आसपासका क्षेत्रमा उत्पादित वस्तुहरूको प्रदर्शनी गर्ने खास गरी डेमोन्स्ट्रेसन मात्रै बिक्रीका लागि होइन प्रदर्शनीका लागि मात्रै राखेको पहिलो मेला खास गरी ऐतिहासिक मेला जो 41 सालमा बुटवल उद्योग सङ्घको आयोजनामा तत्कालीन अञ्चलाधीश कार्यालय अहिलेको मुख्यमन्त्री प्रदेश प्रमुख कार्यालयको सेरोफेरोमा आयोजना गरेको इतिहास छ त्यसपछि अलि पछि व्यावसायिक मेलाहरू सञ्चालन हुँदै गएर हामीले पनि आयोजना गर्दै गऱ्यौँ त्यही 41 सालको मेलादेखि अहिले आयोजना हुने मेलासम्म 20औं संस्करणको मेला यो हाम्रो उद्योग वाणिज्यसँग बुटवलको व्यवस्थापन हुन लागेको तर यसभित्र अरू धेरै मेला पनि भएको छन् अरू सङ्घ संस्थाले पनि गर्नुभएको छ अरू पेसा सङ्गठनका साथीहरूले गर्नुभएको छ त्यसमा मेलाको श्रृङ्खला अलि लामो छ तर हाम्रो आयोजना र व्यवस्थापन भएको यो 20औं संस्करणको मेला हो मेलै मेलाको भिडमा छौँ हामी हरिजी म मेलै मेलाको भिडमा छौँ यो सङ्गठन ऊ सङ्गठन यो संस्था ऊ संस्था मेलै मेलाको आयोजना हुन्छ नेपालको जुन ठाउँमा गए पनि मेलैमै ठोक्किने हो तर मैले खास जिस्ट कुरा बुझ्न खोजेको के हो भने तपाईँहरू जुन ठाउँमा मेला गरिराख्नु भएको थियो महोत्सव गरिराख्नु भएको थियो नयाँ ठाउँमा प्रारम्भ गर्दाखेरि पहिलोचोटि मेला गरे जस्तो अनुभूति भएको छ कि छैन भन्ने खालको मात्र कुरा तपाईँले भनेको कुरा एकदमै ठिक हो मैले प्रसङ्ग त्यति डोराउँदै थिएँ जस बेला अन्तर्राष्ट्रिय कार्यालय अगाडि मेला गऱ्यौँ त्यसपछिका मेला बुटवल उद्योग सङ्घको आयोजना भएको मेला कहिले कान्ति स्कुलको परिसरमा कहिले टिसिएनभित्र होइन कहिले एमआरए भने अहिलेको सडक विभागको कम्पाउन्डभित्र त्यसपछि करिब अहिले 12-13 वर्षदेखि हामी बुटवल मण्डलमा छौँ र यो अन्तिम अस्थायी गन्तव्य हो मेलाको लागि अब बुटवलमा मेला स्थल स्थायी प्रकृतिको मेला स्थल बन्दैछ बुटवल मण्डप परिसरमा त्यसमा अबको यो अन्तिम अस्थायी मेला स्थलमा हामी छौँ र व्यवस्थापकीय हिसाबले व्यवस्थापनका हिसाबले हामी अनुभवका हिसाबले 20औं संस्करणको मेला गर्दैछौँ अलिकति फरक छ तर ठाउँ विशेषको व्यवस्थापन स्थानका हिसाबले हामी जुन बेला 41 सालमा हाम्रो अग्रजहरूले जे परिवेश र परिस्थिति बेर्नु भयो होला त्यही अनुभव हामीले अहिले पनि गर्दैछौँ किन हामी नितान्त नयाँ ठाउँ छौँ खोलाको नदीको आश्रित हो अस्थायी बसोबास भएको घना बस्तीका बिचमा मेला स्थल छ सुरक्षाका चुनौती असाध्य बढी छन् पूर्वाधारका हिसाबले सबै कुराहरूको नयाँ सम्झना गर्नुपर्ने छ त्यसमा हिजोको 41 सालको अवस्था र अहिलेको अवस्था
साधन स्रोतको हिसाबले अलि पर्याप्तता प्रचुरता भयो होला, खर्च बढ्या होला, तर परिवेश उस्तै उस्तै छ खेमजी। त्यसैले हामी जस्तै तपाईँहरू जुन ठाउँमा मेला महोत्सव गर्नुहुन्थ्यो पछिल्लो समय, त्यहाँ आइपुग्नको लागि पुग्नको लागि चौराहबाट हिँडेर पनि सहज ढङ्गबाट मानिसहरू पुग्न सक्थे हो। अब त्यो ठाउँसम्म पुग्नको लागि त केही न केही सवारी साधनलाई भाडा तिरेर जानुपर्ने बाध्यता भयो। यता तपाईँहरूसँग टिकट काटेर जनताभित्र छिर्ने, अर्कोतर्फ सवारी साधनको भाडा तिरेर चाहिँ छिर्नुपर्ने, यो बाध्यात्मक परिस्थितिलाई आम समुदायलाई सहज गराउनको लागि तपाईँहरू के रणनीति अपनाउँदै हुनुहुन्छ? होइन, हामीले खास गरी हाम्रो मेलाको मुख्य डेस्टिनेसन पोइन्ट भनेको जोगीकुटीबाटै जाने हो। आम पब्लिक रोडको रूपमा जोगीकुटीलाई स्थित बनाउने अथवा निजी सवारी साधन अथवा ई रिक्सामा जानेहरूका लागि बुटलका विभिन्न ठाउँबाट एन्फा एकाडेमी अथवा ट्रायल सेन्टर अथवा मण्डप मेला स्थलमा भन्यो भने सहजैसँग जान सकिने अवस्था छँदैछ। अहिलेका बहुआयामिक खालका सवारी साधनहरू भन्नुहोस् न, हाम्रो नगर बस, ई रिक्सा र अरू सवारी साधनले गर्दाखेरि मान्छेको एक्सिस पुग्दैन भन्ने कुरा छैन। तर अहिले फेरि पनि हामीले बुटोलका को कालिका चोक र जयगुटी चोकबाट निर्वाध रूपमा भिजिटर्सलाई निःशुल्क आवागमनको व्यवस्था गर्ने प्रयास गरेका छौँ। र हामीले पछिल्लो समयमा खास गरी यहाँका यातायात व्यवसायसँग समन्वय गरेर पश्चिम सालदण्डी, पूर्व बरघाट र सुनलीबाट आउने हाम्रा माइक्रो बसहरू मेला स्थल भएरै आउने जाने व्यवस्थाका लागि हाम्रो पश्चिम नेपाल बस समिति तत्कालको र अहिले हामीले त एउटा कम्पनीको रूपमा फेरि नयाँ नाम छ, हामीलाई अभ्यस्त छैनौँ वा फेरि पश्चिम नेपाल यहाँका अरू यातायात व्यवसायी सङ्घ संस्थाहरूसँग समन्वय गरेर मेला स्थल भएरै आउने जाने व्यवस्थाका लागि हामी सुनिश्चित गरेका छौँ। तर त्यो हुँदाहुँदै पनि कति बेला अभाव होला, दुःख होला भनेर जोगीकुटीबाट मेला स्थलसम्म हामी बसको निःशुल्क बसको मेलामा जाने भिजिटर्सको लागि निःशुल्क बस व्यवस्थापन गर्ने तयारी गरेका छौँ। र त्यसको तयारी हाम्रो त्यस त्यो संयोजनकारी भूमिका एउटा विभागीय हिसाबले एउटा समितिले गरिराखेका छ। त्यसमा हामीले आम भिजिटर्सलाई बढीभन्दा बढी सुविधा कसरी दिन सकिन्छ, बढी सजिलोभन्दा सजिलोसँग कसरी मेला स्थलमा पुर्न सकिन्छ भन्ने कुरामा तपाईँ जत्तिकै हामी पनि असाध्यै चिन्तित छौँ र त्यसको तयारीमा छौँ। बुटोल उद्योग वाणिज्य सङ्घले गर्ने मेला महोत्सव अलिकति पृथक हुन्छ, त्यो हामी स्वीकार्छौँ। तर भनिन्छ नि मेलामा विदेशी उत्पादन प्रयोग गरौँ, नेपाली हुनमा गौरव गरौँ र नेपाली व्यवसायीहरूकै सामग्री खरिद गरौँ र व्यापार प्रवर्धन गरौँ, देशको अर्थतन्त्रलाई मजबुत बनाऊ, यी सारा स्लोगन र नाराहरू लगाइन्छ। र तपाईँहरू औद्योगिक व्यापार मेलामा पनि त्यो पनि लगानी लुम्बिनीमा समृद्धि देशमा गजबका नाराहरू लगाउनु भएको छ, लगाइन्छ नारा। तर अहिले पनि मानिसहरू, ग्राहकहरू सामग्री खरिद गर्नको लागि झोला बोकेर सर र सुनौली गेटबाट भारतीय बजारमा छिर्न छाडेनन्। यसको साइकोलोजिकल रूपबाट समस्या के भएर यस्तो अवस्था आयो, यसलाई ट्रिट गर्नलाई के गर्नुपर्ने थियो, के भइरहेछ, तपाईँ के भन्नुहुन्छ? मेलाले इन्डिपेन्डेन्सिप डेभलप गर्ने कुरा हो खेमजी, होइन? अब आएका वस्तुहरूलाई सहज रूपमा वस्तुको उपभोक्ता समक्ष पहिचान गराउने स्थलको रूपमा मेलालाई विकास गर्ने हो। तर उत्पादन बढाउने कुरामा हामीले कहीँ न कहीँ एडभोकेसी गर्ने हो, तर राज्यको पोलिसीले गर्दाखेरि नेपाली उत्पादनहरू दिनानुदिन कमजोर हुँदै जाने र विदेशी र बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू भित्रिने भएको छ। हाम्रो अर्थतन्त्र आयातमुखी र राष्ट्रमुखी अर्थतन्त्र भएको कारणले गर्दाखेरि राष्ट्रिय उत्पादनहरू दिनै धाराशय हुँदै जाने र अन्तर्राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू कम लागत मूल्यमा आउने उत्पादनहरू नेपाली बजारमा प्रवेश आउने, त्यही प्रवेशका लागि पनि मेला तथा महोत्सवहरूले उत्पादक अथवा उत्पादित वस्तु र उपभोक्ता बिचको एउटा सङ्गम स्थलको रूपमा मेलालाई विकास गर्ने प्याटर्नको विकास भएको छ। त्यस कारण हामीले मेलासँग उत्पादनलाई जोड्ने प्रयास गर्छौँ, राष्ट्रिय उत्पादनलाई महत्त्व दिनपर्छ, प्रायोरिटी दिनपर्छ। हामीले आफूले त्यो मेलामा उपलब्ध गराउने सेवा सुविधा पनि अन्तर्राष्ट्रिय स्तरका उत्पादकहरूलाई भन्दा नेपाली राष्ट्रिय उत्पादनलाई अथवा घरेलु जन्य वस्तुको उत्पादनलाई हामीले कहीँ न कहीँ संरक्षण दिने काम गरेका हुन्छौँ। तर हाम्रोका कारणले मात्रै नहुँदो रहेछ, तपाईँलाई थाहा छ, आजभन्दा 15 वर्ष अगाडि बुटुलमा 15 वटा चप्पल कारखाना थिए, अहिले एउटा चप्पल कारखाना छैन। यहाँ 10-12 वटा छाता कारखाना थिए, एउटा छाता कारखाना छैन अहिले। तर यो त राष्ट्रिय उद्योगको संरक्षण गर्ने नीति र सरकारको नभएपछि
यही सरकारले अहिले दुई महिनामा चार महिनामा दुई वर्षमा बिग्रियो भनेको कुरा होइन त समग्रमा हामी जुन उदार अर्थतन्त्रका नाममा राष्ट्रिय उद्योगलाई समर्थन गर्न नसक्ने खालको परिवेश हामीले सिर्जना गऱ्यौँ त्यसले हामी राष्ट्रियता राष्ट्रिय अर्थतन्त्र हाम्रो दिनानुदिन कमजोर हुँदै गएको छ यो यसमा मेला महोत्सवको भन्दा पनि राष्ट्रिय पोलिसीको कुरा हो तर मेला महोत्सवले बाट हामीले के पाइरहेछौँ भन्ने कुराका लागि एउटा त मेला महोत्सवले खास गरी उपभोक्ता र उत्पादक बिच को मिलनबिन्दु बनाउने प्रयास गरेका छौँ अर्को कहीँ न कहीँ हामीले हाम्रो प्रारम्भिक चरणमा आएका उद्योगको भन सामान्य स्तर लिएर आएकाहरू अहिले आफ्नो उत्पादन लिएर आउनुभएको छ आफ्नो प्रोडक्ट लिएर आउनुभएको छ र आफ्नो ब्रान्डको एडभोकेसी गर्दै हुनुहुन्छ भनेपछि कहीँ न कहीँ त प्रयास गरेका छौँ तर राष्ट्रिय उद्योगलाई समर्थन गर्ने नीति छैन हामी कहाँ हामी युवा त्यो किसिमले राज्यले गरेन तर परिवर्तनको लागि हामीले छलाङ मार्न सक्यौँ भन्ने तपाईँ होइन हामी छलाङ मार्न हिजोको मेला र आजको मेला मेलाको आयोजना र व्यवस्थापनको हिसाबले परिस्कृत छ तपाईँले बुझ्नुहुन्छ हिजो 41 सालदेखि आयोजना भएका मेला 41 अथवा 45, 64, 65, 56 जुन मेला भन्नुहोस् त्यो मेलाभन्दा आजका मेला परिस्कृत छन् आयोजना र व्यवस्थापकको हिसाबले तर उत्पादित वस्तु त जुन बेलामा राष्ट्रिय उत्पादन हुँदैन थियो घरेलु तथा साना उद्योगहरू अथवा भनौँ न स्मल इन्डस्ट्रीबाट आएका वस्तुहरूले अन्तर्राष्ट्रिय रूपमा बहुराष्ट्रिय कम्पनीसँग आएको वस्तुसँग प्रतिस्पर्धा गर्न सकेनन् अनि नेपाली घरेलु तथा साना उद्योगहरू दिनदिनै बन्द हुँदै गए अनि प्रभाव कसको रहन्छ त हाम्रा कारणले छैन त राज्यको पोलिसीकै कारणले गर्दाखेरि नेपालका उद्योगहरू धाराशाही भएर बन्द भए राज्य जवाफदेही हुनु पऱ्यो नि त हामी जस्ता पेसागत अथवा व्यवसायिक समस्या भयो कि हरिजी तपाईँहरू प्रत्येक कुरा राज्य जवाफदेही हुनु पऱ्यो भनेर राज्यतिर लागेर कुम्कनुहुन्छ तर यहाँ सङ्घ सङ्गठन चाहे त्यो व्यवसायको सङ्गठन होस् चाहे अन्य कुराको सङ्गठन होस् राजनीति छत्र छाया बिना मौलाउन सकेनन् यो विषम परिस्थितिको कारणले गर्दाखेरि यो अप्ठ्यारो परेको स्वीकार्ने कि नस्वीकार्ने सही कुरा हो तपाईँले हेर्नुहुन्छ कतिपय राजनीतिको आडमा सञ्चालन भएका सङ्घ सङ्गठनहरूका व्यावसायिक र सामाजिक गतिविधिहरू शून्य छन् राजनीतिको एउटा बाई प्रोडक्ट जस्तो मात्र देखिन्छ उसले राजनीतिको मूलधारको आफ्नो माओवादीलाई सहयोग गर्ने भए उसको मकसदकै देखिन्न तर हाम्रो जस्तो गौरवशाली सङ्गठन भन्नुहोस् अथवा सङ्घ संस्था सङ्घ भन्नुहोस् बुटो दिवासँग जुन 2010 सालमा स्थानमा थियो अहिले पनि बुटोलका पूर्वाधार विकासमा शैक्षिक विकासमा स्वास्थ्यको विकासमा जहाँसुकै जुनसुकै ठाउँमा जानुहोस् हरेक वालमा उद्योगवासी देखिन्छ चाहे लुम्बिनी अन्तर्गत सालभित्र जानुहोस् अथवा यहाँको बुटोबहुमुखी क्याम्पसमा जानुहोस् लुम्बिनी वाणिज्य क्याम्पसमा जानुहोस् आम्दामा जानुहोस् रेडगरसमा जानुहोस् यहाँका पूर्वाधार विकासमा यहाँको शैक्षिक उन्नयन र विकासमा उद्योगवासी देखिन्छ हामी कुनै राजनीतिक दलको बाई प्रोडक्टको रूपमा हामी उद्योगवासीलाई चलायमान गर्नौँ यहाँका उद्योग व्यवसाय सामाजिक उत्तरदायित्वसहितको सामाजिक सद्भावसहितको व्यवसाय प्रदर्शनमा उद्योगवासीलाई लाग्नुपर्छ व्यवसाय बिचका समस्याको आउँदाखेरि उद्योगवासीले नि समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले व्यवसायका कुरा गर्छौँ व्यवसायिक एडभोकेसीकै कुरा गर्छौँ उहाँहरूले आफू संलग्न भएको अथवा जुन दलको आश्रय र संरक्षणमा सङ्गठन खोल्या हो त्यसैलाई बलपूर्ण निकाय भन्नु त्यस अरू सबैसँग यस्ता तुलना गर्दाखेरि अन्याय हुन्छ कि जस्तो लाग्छ खेमजी मलाई अनि हरिजी तपाईँहरू जुन उद्योग वाणिज्य सङ्घको जुन चर्चा तपाईँ अहिले गरिराख्नु भएको छ नि हो जसले नेतृत्व लिन सक्छ व्यवसायको हक हित र अधिकारको निम्ति जस्तो सुकै चुनौतीसँग लड्न सक्छ त्यो व्यक्तिभन्दा पनि अवसर दिने काम भयो उद्योग वाणिज्य सङ्घभित्र भन्ने खालको चर्चा पनि छ बजारमा कहिलेकाहीँ अवसरको लागि पद यसलाई कसरी लिनु विश्लेषणात्मक गफ हुँदैछ होइन यस्तो कहिलेकाहीँ कस्तो हुन्छ नि खेमजी मान्छेले लामो समयसम्म निरन्तर रूपमा ध्यान भन्नुहोस् तपस्या भन्नुहोस् लगाव भन्नुहोस् अब निरन्तरता भन्नुहोस् जे भन्नुहोस् लामो समयसम्म 20 वर्ष 25 वर्ष 30 वर्ष एउटा सङ्गठनमा लागिसकेपछि बसिसकेपछि कहीँ न कहीँ उसको अन्तरकुन्दरमा नेतृत्वको लालसा हुनु स्वाभाविकै हो त्यस्तो भयो होला विगत दिनमा अहिले पनि होला तपाईँले भनेको कुरा सही 100मा 100% सही के हो भने अब क्षमतावान मान्छेले नै लिडरसिप गर्ने हो मैले त सार्वजनिक रूपमा धेरै साथीसँग भनेको छु समय विचार र स्रोत व्यवस्थापन जसले गर्न सक्छ त्यही लिडरसिप हुन्छ लिडरमा हुनुपर्ने तिनवटा गुण हुन् बेसिकली तिनवटा गुण हुनुपर्छ त्यसभित्रका अन्तर्कुन्तरका कुरा धेरै छन् क्रिएसन हुनु पऱ्यो समय व्यवस्थापन गर्न सक्नु पऱ्यो सृजनात्मक क्षमता समय व्यवस्थापन र स्रोत संस्था सञ्चालनलाई लागि स्रोत व्यवस्थापनको चुनौतीलाई जसले फेस गर्न सक्छ जसले व्यवस्थापन गर्न सक्छ
त्यही लिडरसिप दियो भन्ने छ. तर हामी फेरि पनि हामी घुमै फिरै हामी मेलाको सन्दर्भमा छौँ, मेलाको परिवेशमा छौँ. हामीले अहिले पनि हाम्रो सामर्थ्य त, हाम्रो चातुर्य त, हाम्रो व्यवस्थापकीय क्षमता मेलामा प्रदर्शित गर्ने हो. म एउटा वाणिज्य बाहिर छु, मेरो सिनियर वैष्णववासी हुनुहुन्छ, मेरो सिनियर आदरणीय अध्यक्ष हुनुहुन्छ, मेरो समक्ष उद्योगवासी हुनुहुन्छ, महासचिव, हामी सबैले आआफ्नो क्षमता मेलामा प्रदर्शन गर्ने हो. हामीले हामीमा के छ, ममा के छ, अर्को साथीमा के छ, कार्यसमितिको साथीमा के छ, हाम्रो अभूतपूर्व क्षमतालाई मेलामा प्रदर्शित गरेर मेलालाई सफल गराउने. यस बुटवलभित्रका उद्योगी व्यवसायीहरूले सबैले मेला उद्योगवाहीसँगले आयोजना र व्यवस्थान गरे पनि यो मेला समग्र बुटवलको मेला हो, सबै व्यवसायको मेला हो, उद्योगवाहीसँग भएका सदस्य भएका व्यवसायको पनि मेला यही मेला हो. जो सदस्य हुन सक्नु छैन, पाउनु छैन, अनुकूल भएको छैन, उहाँहरूले पनि अपनत्व फिल गर्ने गरी मेला सञ्चालन गर्ने कुरा. एउटा एउटा आलोचना, एउटा आरोप, तपाईँहरू जुन चुनावी मैदानमा उत्रिएर चुनाव जितेर उद्योग वाणिज्य सङ्घका विभिन्न तह र तबका पदमा तपाईँहरू आउनुभयो नि, तपाईँहरू जित्नुभयो, माला लगाउनुभयो, कार्य सम्पादन पनि गर्दै आउनु भएको छ. तर यस्ता मेला महोत्सव गरिँदाखेरि तपाईँसँग हारेका, केही न केही मतले हारेकाहरूले अवसर पाएनन्, उनीहरूले कार्य सम्पादनमा बाटो पाएनन् भन्ने खालका चर्चा परिचर्चा बजारमा सुनिन्छ. सत्यता के हो त्यो पनि बताइदिनुहोस्. होइन, यो त यो सिस्टमले गाइड गर्ने कुरा हो खेमजी. होइन, तपाईँले भनेको कुरा अपेक्षा हुनु एउटा कुरा हो, तर हामीले त पोदे हिसाबले जिम्मेवारी बन्द गर्नुपर्ने. साथीले मेरो सट्टामा मसँगै चुनाव लडेको अरू साथीहरू ल्याएर हिसाब गर्न त सकिने नि त, तर उहाँसँग साथ सहयोग लिने, सरसहयोग लिने, राय परामर्श गर्ने कुरा तपाईँले भनेको कुरा लजिकली त्यो कुरा ठिक हो. अब चुनाव हुनु र नहुनुको अर्थ नहुने, जित्नु र हार्नुको अर्थ नहुने भने त, अब सबै सँगसँगै हुने हो भने त त्यो प्रक्रियामै किन जानु पऱ्यो? त्यो जानु पर्दैन नि त. जिम्मेवारी बोध मैले बढी गर्न पऱ्यो, उहाँले अरू साथीले पनि. यो हाम्रो संस्था, हिजो हामी एउटा कारखानामा जिम्मेवारी लिन तम्सेका मान्छे हौ, त्यो मेलालाई बढी कसरी सफल गर्न सकिन्छ भनेर उहाँले पछाडिबाट पिछौमीबाट तपाईँको यो कमजोरी कमजोरी देखिएको छ, फिडब्याक यसरी हो है, तपाईँले यो कुरामा सुधार गर्नुपर्ने देखिन्छ भनेर उहाँ पनि फिडब्याक दिनु भने हामीले पनि त्यसको अपनत्व गर्न सकेन भने हामीमा लाजरीवान हुन्छ. उहाँहरू तर्कँदै जाने, भाग्दै जाने, हामीले खोज्दै जाने, उहाँहरू भाग्दै जाने, चुम्बकीय विकर्षण शक्तिको जस्तो जति पर म जान्छु, जति मेरो छाया उति पर जान्छ झैँ गरेर गयो भने त हुने नि त. तर सँगसँगै के हो भने यो मेला चुनावमा लड्नेहरूको मात्रै होइन, चुनाव नलड्नेहरूको पनि मेला. मैले भने नि जो उद्योगवासीसँग सदस्य हुनु थिएन उहाँहरूको पनि मेला हो. बुट यो मेला, बुटको मेला, यो पुसको मेला, हामी सबै मेला सबैका मेला हुन् भनेर भन्ने गर्छौँ. र सबै आम बुटवलवासीले यसलाई त्यही रूपमा ग्रहण पनि गर्नुभएको छ. विभिन्न खालका सर सहयोग अथवा सामिप्यता रहने गरी काम र गतिविधि पनि भएको छन्. समग्रमा बुटवलको मेला अन्यत्रका मेलाभन्दा, अरू संस्थाले आयोजना गर्ने मेलाभन्दा बुटवलको मेला अरूको मेलाभन्दा सर्वोत्कृष्ट. बुटवलमा पनि आयोजना हुने मेला मध्येमा उद्योगवासीसँग बुटवलको मेला उत्कृष्ट भनेर हामीले फिल गर्छौँ. आम दर्शकले कस्तो फिल गर्नुहुन्छ, व्यवस्थापकीय हिसाबले हामीले यहाँका सङ्घ संस्था, सञ्चारगृह, नागरिक समाज, हाम्रो स्थानीय सरकारसँग समन्वय गर्ने कुरामा समन्वय गरेर आफूले अगाडि बढ्न सक्यो कि सकेन, आम दर्शक र नगरवासीलाई बढीभन्दा बढी सुविधा उपलब्ध गरेर कसरी सक्यो भन्ने कुरामा हामी दत्तचित्त भएर लागेको छौँ. कहीँ कति कमजोर छ भने करेक्सन गर्न. तपाईँ एउटा उद्योग वाणिज्य सङ्घ, बुटवल उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष भनौँ, वाणिज्य उपाध्यक्ष मात्र नभइकन पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घको केन्द्रीय अध्यक्ष पनि भइसकेका मान्छे हो, थुप्रै अनुभव सँगालेको व्यक्ति पनि हो. मैले बुझ्दाखेरि आम समुदायले त्यही बुझ्छन्, जुन तपाईँहरू लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नारा घन्काउनु भएको छ नि, यहाँले भने जस्तै त्यो नारा वास्तविकतामा परिणत हुनसक्छ? एकदमै एकदमै विषय वस्तुभित्र रहेर संवादको सुरु गऱ्यौँ हामीले. वास्तवमा त्यही कुरा हो खेमजी, हामीले राष्ट्रिय उद्योगको संरक्षण गर्ने नीति औद्योगिक नीतिमा हुनु पऱ्यो. यसमा फेरि पनि सरकारलाई दोष दिएर नभन्नुहोस्, सरकार भनेको सरकारमा पनि हाम्रो प्रतिनिधि छ भन्ने गरेर फिलिङ्स हामीले गर्न पऱ्यो कि. हामी मार्फत चुनिएका प्रतिनिधिहरूले बनाएको सरकार हो नि त, सरकारले त हाम्रो कुरालाई एड्रेस गर्ने हो नि त, आम पब्लिकको कुरालाई एड्रेस गर्ने, व्यवसायिक कुरा छोडिदिनुहोस्. राष्ट्रिय रूपमा आफ्नो उद्योगलाई, आफ्नो उत्पादनलाई संरक्षण गर्न नसक्ने, अन्तर्राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न खोज्ने नाबालक उद्योग, नेपालको जस्तो एकदमै प्रारम्भिक चरणमा भएको अधिग्रहणको विकास भइरहेको देशका उद्योगहरूले
बहुराष्ट्रीय कम्पनीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउने के हुन्छ अहिले भर्खर तपाईँले देख्नु भएको छ सुन्नुहुन्छ हामी उतालाई फाइदा भयो होला यहाँ 50 औँ सिमेन्ट उद्योगहरू बन्द हुने अवस्थामा आए एउटा विदेशी कम्पनीको सिमेन्ट नेपालमा उत्पादन हुँदाखेरि 50 औँ सिमेन्ट उद्योग बन्द हुँदाखेरि लाखौँ रोजगारी पराइदिन सक्छ अरबौँको लगानी डुब्न सक्छ एउटाले साना साना छाता ओढेर बसेको समुदायमा एउटाले ठुलो ठुलो छाता ल्याउँदैमा सबैलाई तहस नहस गर्ने कुरो भने नि हामीलाई थाहा छ बुटुलमा घिउ उद्योगबारेमा तपाईँले कथा सुन्नुहुन्छ मैले कथा सुन्छु म त 48 सालमा बुटुलमा आएको मान्छे यो भन्नु न 27, 28, 34, 35 सालसम्मका कुरा हुन् धेरै घिउ व्यापारी थिए एउटा ठुलो घिउ उद्योग सबै तहस नहस भएर साना घिउ व्यवसाय सिद्धे त्यो इन्डस्ट्री नै कोल्याप्स हुने अवस्था हो अहिले पनि हामी राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गर्नको लागि साना उद्योगहरूलाई प्रमोट गर्ने गरी संरक्षण गर्ने गरी राष्ट्रिय नीति बन्नपर्छ अर्थनीति बन्नपर्छ वाणिज्य नीति बन्नपर्छ र उद्योग नीति बन्नपर्छ अनि बल्ल हामी सक्कली राष्ट्रवादी त स्वाधीन अवसरको एर्विस गर्न सक्छौँ अहिले जे जे जता जता हामी उन्मुख भइरहेछौँ यसले फेरि पनि राम्रा सङ्केत गरिरहेको छ नेपाली उद्यमीले प्रश्रय पाउने संरक्षण पाउने अवस्था छैन अहिले हामी सकि नसकी 5 वर्षको बच्चाले 25 वर्षको लक्का जवानसँग प्रतिस्पर्धा गर्ने अवस्था व्यापारमा जुन देखिया छ त्यसले अनिष्टको सङ्केत गर्दैछ अब हामी आर्थिक रूपमा कहीँ न कहीँ जब तपाईँले 4-5 बजीपछिको मधुर सूर्यको मधुर ताप देख्नुहुन्छ अब सूर्य डुब्दैछ नि जसरी तपाईँले पूर्वानुमान गर्न सक्नुहुन्छ त्यसरी हाम्रो अर्थतन्त्र पनि डुब्दैछ कि भन्ने अनुमान हामीले गर्न सक्ने अवस्था आएको छ अब हामीसँग धेरै समय बाँकी छैन हरिजी उद्योगी व्यापारीहरूको मात्र नेतृत्व गर्ने व्यक्ति होइन अलिअलि भए पनि राजनीतिमा चासो लिने व्यक्ति पनि हो त्यसो भए अहिलेको यो उपनिर्वाचन भयो नि यसले के सङ्केत गर्छ धन्यवाद खेमजी समसामयिक विषयमा फेरि नयाँ कोणबाट हजुरले विचार उठान गर्नुभयो अहिले हेर्दाखेरि सङ्ख्यात्मक रूपमा धेरै अर्थ नलाग्ला राजनीतिक रूपमा सन्तुष्टि दिने ठाउँहरू पार्टीहरूका होलान् सत्तारूढ नेकपाका पनि होला कङ्ग्रेसकी पनि होला र अन्यका पनि केही केही ठाउँमा होलान् तर समग्रमा पछिल्लो सरकारको जुन नीति र गतिविधि छन् त्योप्रति कहीँ न कहीँ असन्तुष्टिका छनकहरू यो निर्वाचनले पुष्टि गरेको छ हामीले भक्तपुरदेखि बैतडीसम्म भक्तपुरदेखि यता भनौँ 5 थरसम्मका गाउँपालिका नगरपालिका र वडाहरूका चुनाव हेर्दाखेरि सङ्ख्यात्मक रूपमा ठुलो फरक परेको थिएन होला तर सामान्य फरक पनि बडो महत्त्वपूर्ण र दिगो रूपमा केही न केही सन्देश दिइरहेको छ यसले अलिकति असहिष्णुता अथवा सरकारको कानुनी शासनप्रतिको प्रतिबद्धताप्रति कहिले कहीँ आशंका गरेको र अलिकति विश्वासको मत कम भए हो भन्ने सङ्केत गर्छ र कतिपय विपक्षी दलको हिसाबले प्रमुख प्रतिष्ठित दलको हिसाबले कङ्ग्रेसले जितेका वडाहरूमा कङ्ग्रेस जितेका गाउँपालिकाहरूमा पनि कङ्ग्रेसले नजितेको अवस्था त्यसले उसको प्रभावकारी भूमिका प्रतिपक्षी दलको रूपमा जुन प्रभावकारी भूमिका निर्वाह गर्न पर्ने हो त्यो कुरा पनि नभएको हो कि भन्ने गरी भनौँ न अहिले त यो सरकारप्रति एक खालको ठुलो प्रतिष्ठा छ भन्ने हामीले देख्छौँ सुन्छौँ परिस्थिति के कारणले सिर्जना भयो भन्ने यहाँको तर्क हो त्यसै होइन मैले भनेको के भने केही कङ्ग्रेसका ठाउँहरूमा कङ्ग्रेसले हारिरहेको छ हिजोसम्म वर्षदेखि जित्दा ठाउँमा कतिपय भनौँ न यो पछिल्लो बहुदल आगमनपछि नै सधैँभरि जितेको नेकपाले जितेको ठाउँमा नेकपाले हारेको छ भने प्रतिष्ठा कहीँ न कहीँ आश्वस्त हुने अवस्था छैन तुलनात्मक रूपमा क्षति कसको बढी भयो भन्ने कुरा हो दुईवटा बसका बस एक्सिडेन्ट हुँदाखेरि एउटा बसमा 3 जना घटनास्थलमा साझा प्राप्त गरे एउटा बसमा 15 जनाले गरे भन्दाखेरि 3 जना हुनेले सफल त भन्न भएन एक्सिडेन्ट त भागै छ तर क्षति कम भयो भने मात्रै हो कङ्ग्रेसको क्षति कम र नेकपाको क्षति बढी देखिन्छ त्यसलाई हामीले आफ्नो किसिमले बुझ्ने र सच्चिने अवसरको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ अन्त्यमा मेलाकै पेरिफेरीमा रहेर हामीले यहाँसँग कुराकानी गऱ्यौँ अन्त्यमा यो टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट संसारभरि हेर्ने आम समुदायलाई तपाईँ एउटा जिम्मेवार बुटुल उद्योग वाणिज्य सङ्घको जिम्मेवार व्यक्ति भएको नाताले निचोडमा के भन्न चाहनुहुन्छ नयाँ ठाउँ छ पुरानो व्यवस्थापन छ परिवेश अलि फरक छ
नौलोपन धेरै छ एक चाहिँ सधैँका मेला जस्तै बुटुल मण्डप आउने मेला होस् अथवा सडक विभागको कम्पाउन्ड भित्र भएका मेला हुन् त्यो मेला भन्दा अलि फरक पृथक ठाउँमा हैन एन्फा एकेडेमी हामीले रङ्गशाला भन्छौँ रङ्गशालाको उत्तरपट्टि हामीले ड्राइभिङ इन्स्टिच्युटको साइडमा ड्राइभिङ ट्रायल सेन्टरको साइडमा मेला हुँदैछ यातायातका साधनको प्रचुर व्यवस्था हामीले गरेका छौँ बुटुल आउँदाखेरि तपाईँलाई कहाँ जाउँ कसले जाला भन्नुपर्ने अवस्था छैन यहाँका ई रिक्सा व्यवसायी संस्थादेखि ल्याएर बससँग समन्वय गरेर हरेक ठाउँबाट डेस्टिनेसनबाट त्यहाँ सहदुरमा पुर्याउने व्यवस्था गरेका छौँ खास गरी पछिल्लो समयमा बुटुलको जोइकुटीदेखि कालिका चोक र देवीनगरको चौबारीबाट 20 रुपियाँमा ई रिक्साले सहदुरमा हाम्रो दर्शकलाई मेलास्थलमा जाने व्यवस्थाको सुविस्ता भएको छ सँगसँगै हाम्रो मेलाको टिकटबाट नेपाल टेलिकमको 4G को 50 रुपियाँको टक टाइम भएको सिम कार्ड पनि लिने व्यवस्था हामीले निशुल्क लिने व्यवस्थाको लागि नेपाल दूरसञ्चारसँग नेगोसिएसन हुँदैछ त्यहाँ यी सबै भरपुर 60 रुपियाँको टिकटमा 50 रुपियाँको टक टाइम सहितको सिम तपाईँले पाउने अवस्था छ त्यसमा यी सबै अवसरलाई क्यास गर्दै एकचोटि मेला स्थल आउनुहोस् फरक ठाउँ नयाँ परिवेश र नयाँ लुक्सका साथ अहिलेको मेला आयोजना र व्यवस्था गर्दैछौँ यसले हाम्रो आयोजना र तपाईँको सन्तुष्टि हो भने मोसन मिल्छ तपाईँले नहरी गरेका टिप्पणी र आलोचना अथवा समर्थनभन्दा यसरी आफैले अनुभूत गरेर आफ्नै आँखाले आफ्नै हातले सुमसुमाएर आँखाले देखेर तपाईँले फिलिङ गर्नु भने त्यसको सकारात्मक म्यासेज हुन्छ नि म आशा विश्वास साथ सबैलाई पुस 9 गतेदेखि 23 गतेसम्म मेलामा आउनुहोस् सँगसँगै हामीले तपाईँको सर्वप्रिय कार्यक्रम इन्द्रेणी युट्युब च्यानल भनेर अथवा एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रम छ किचनको त्यो कार्यक्रमलाई पनि हामीले मेलासँग जोड्दैछौँ 9 गतेदेखि 13 गतेसम्म इन्द्रेणीका 5 दिनका 5 एपिसोडहरू मेला स्थलमा सुटिङ हुँदैछन् त्यसमा पनि तपाईँ इन्द्रेणीमा पनि तपाईँ सहभागी हुनका लागि मेलाको नयाँ स्वाद नयाँ व्यवस्थापन नयाँ गेटअप सँगसँगै इन्द्रेणीसँग जोडिनका लागि मेलाका विविध सांस्कृतिक कार्यक्रमहरूको मनोरञ्जन लिनका लागि यसरी मेलामा आउनुहोस् मेला फरक छ निरन्तर हो तर फरक छ त्यसमा ठाउँ पनि नयाँ महत्त्वपूर्ण ठिक छ महत्त्वपूर्ण समय दिनुभयो जे कार्यमा तपाईँहरू हात हाल्नु भएको छ पूर्ण रूपमा सफल हुनुहोस् हाम्रो यहाँलाई विशेष शुभकामना समयको लागि विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद खेमजी खास गरी बुद्ध सामुदायिक टेलिभिजन र तपाईँ सबै श्रोता दर्शकवृन्दहरूलाई 123 गतिसम्म पुष 9 गतेदेखि 23 गतिसम्म बुटुलको मेला स्थलमा आउनुहोस् त्यहाँ तपाईँको र मेरो पर्छ भलगोसारी पनि गरिन्छौँ खेमजी साथ आउनुहुनेछ फेरि पनि त्यस मेलाका बारेमा सकारात्मक कुराहरू के दिन सकिन्छ त्यो मेला स्थलबाट तपाईँहरूसँग संवाद गर्ने बाजाका साथ अवसर दिनुभयो यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद नमस्कार आदरणीय दर्शक महानुभाव हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घले गर्ने मेला यद्यपि 20औं संस्करण हो के कसरी हुँदैछ उद्योग व्यवसायको अवस्था कस्तो छ यस्ता मेला महोत्सवले देशको अर्थतन्त्रलाई मजबुत बनाउन सक्छ कि सक्दैन यी यावत सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ बुटुल उद्योग वाणिज्य सङ्घका वाणिज्य उपाध्यक्ष हरिप्रसाद अर्यालसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार